जुन बेला पोखरामा एउटा घटना घटेको थियो र हत्या गरिएका थिए चेलीहरूको पृष्ठभूमि त्यो हो। नङ्ग्याइदा हरेक क्षण आजको द्रौपदी सभामा एकपल्ट साडी तानिदा दुशासनबाट द्रौपदी कत्रो भयानक युद्ध उठेथ्यो महाभारतको अपमान बगेथ्यो बाढीमा उर्लदो रगतको डढेथ्यो रगतको आगोमा विषक्त बेविचार कलङ्कित रगतको सभामा एकपल्ट साडी तानिदा दुशासनबाट द्रौपदी कत्रो भयानक युद्ध उठेथ्यो महाभारतको अपमान बगेथ्यो बाढीमा उर्लादो रगतको डढेथ्यो रगतको आगोमा विषक्त बेविचार कलङ्कित रगतको झुल्केथे युद्ध मैदानमा वीरत्वका सास्रौँ घामहरू ताँदोमा अग्न्यास्त्र बनेर गन्धित धनुको सजाएर गर्वसाथ हातहरूमा सत्यको न्यायको झुल्केथे युद्ध मैदानमा वीरत्वका सास्रौँ घामहरू ताँदोमा अग्न्यास्त्र बनेर गन्धित धनुको सजिएर गर्वसाथ हातहरूमा सत्यको न्यायको कुन क्युरियोमा मुर्दा भएर सडिरहेछ गन्धित धनु लजाएर सचिन सजिन नपुंसक हातहरूमा नत्र टङ्करहरू सुनिनु पर्थ्यो आज सयौँ पल्ट साडी तानिँदा गल्लीमा झाडीमा उठ्नु पर्थ्यो झुरमुरुङ्दै आज सयौँ पल्ट साडी तानिँदा गल्लीमा झाडीमा उठ्नु पर्थ्यो झुरमुराउँदै प्रतिज्ञाहरू तर ए आजका द्रौपदी त्यो आशा नराख हो तर ए आजका द्रौपदी त्यो आसन नराख अब उठाऊ गन्दी आफ्नै हातमा र छेडिदेऊ युद्ध आफ्नै खुट्टामा उभिएर नत्र सकुनीबाट केसिनोमा किनिएर डिस्को र क्याबिनहरूमा हर रात नगि नै रहनेछौ यहाँका सडक र फाँटहरूमा बलात्कृत भएर हत्या गरिएकै हुनेछौ। अहो कति सजिलैसित बाँड्छन् तिमीलाई आफू खुसी कति मनपरिसित अंश लगाउँछन् के दाल भात र नारी भात लगाएर खाने के दाल भात हो नारी भात लगाएर खाने यहाँ पनेरो सुरक्षित छैन यहाँ घाँस काट्ने पाखा सुरक्षित छैन विद्यालय कार्यालय वा कुनै हाट बजार सुरक्षित छैन। हेर महाबली भीमसेन रातको एक बजी सक्यो पब्लु खेलिरहेछ धनुर्धारी अर्जुन भट्टीमा तिन बदल तानेर गल्ली उफ्रदै झगडा गरिरहेछ धर्मराज युधिष्ठिर एक हातमा मूर्ति र अर्को हातमा चरेसको ब्रिफकेस बोकेर स्मगलिङको योजनामा डुबिरहेको छ एक हातमा मूर्ति र अर्को हातमा चरेसको ब्रिफकेस बोकेर स्मगलिङको योजनामा डुबिरहेको छ अभिमान्युलाई ब्लु फिल्म हेर्न पठाएर कृष्ण स्वयं तिमीलाई बलात्कार गर्न षड्यन्त्र गरिरहेको छ द्रौपदी छाडिदेऊ अब अर्काको भरोसा आफ्नो सुरक्षाको लागि आफैले तलवार र धनु उठाऊ आफ्नो इज्जतको लागि आफैले प्रतिज्ञाहरू उठाऊ आफ्नो जीवनको लागि आफैले अग्न्यास्त्र उठाऊ। धन्यवाद।